Hi beautiful people, welcome or welcome back to our YouTube channel which is Be Happy with Shreya. I hope you all are doing well. अरे जी बयाना को आठ बद्दी सर आज ब्रेकफास्ट में बनी है पूरी र छोला छोला चे मम्मी ले एकदम वेज बनो नो दे से बिना लहसुन प्याज को है मतलब कल देखिन को पूरी र छोला खाने को लाइन पूरा क्रेविंग भाई रहे कथियो राज बयाना चे मेरा फेवरेट ब्रेकफास्ट बनी एंड आई एम सुपर हैप्पी सो यहाँ चाहिँ मेरो ब्रेकफास्ट बनेर पनि रेडी छ गरम गरम पुरी र छोला कान वेट टु ह्याभ इट किनभने मलाई कहिलेदेखिको पुरा क्रेभिङ भइरहेको थियो र अब म तपाईँसँग सेयर गर्ने छु कस्तो भयो भनेर है ल अब फर्स्ट बाइट लिन आँटेको छु र इट वाज रियली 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 यम्मी र कतिवटा सामान हामीले माइकाबाट अर्डर गरेको थियौँ जुन चाहिँ हामीले रिसिभ भयो है र अहिले चाहिँ मम्मीले अनबक्सिङ गर्नु हुँदैछ र थट अफ सेयरिङ विथ यु अल गाइज हामीले के मगायौँ भने तपाईँसँग म सेयर गर्दैछु र फर्स्ट मैले छ त्यो लिपबाम थाहा भएन के को सानो सनस्क्रिन चाहिँ डक्टर को जुन चाहिँ हामीले फ्री पायौँ है र अगेन वी हेभ द डक्टर सेटको सनस्क्रिन र मोइस्चराइजर चाहिँ डट 10 किको हो देन अलिक यहाँ अरेन्ज गरेर राख्दैछु ताकि तपाईँ अलिक राम्ररी भिजिबल होस् भनेर त्यसपछि बायो अर्ग्यानिकको हेयर डाई एन्ड देन वी हेभ ए मिनिमलिस्टको सेरम जुन चाहिँ मम्मीले युज गर्नुहुन्छ त्यसपछि सानोबाट हेर नेल पलिस यी सबै हामीले अर्डर गरेको थियौँ नाइकाबाट र हामीले रिसिभ भयो भन्नु पऱ्यो भने स्किन केयर प्रडक्टै हामीले मगाएको थियौँ है अनि तपाईँसित मैले सेयर गर्नु मन थियो र मैले गरेँ हाम्रो घरमा कति क्युट क्युट मङ्की आएको छ पानी परेर होला त्यही भएर यिनीहरू यता आएको होला यिनीहरू हेर्दा मात्रै क्युट पुरा बदमास छ नाउ इट्स लन्च टाइम र आज लन्चमा छ कढी चावल विच इज माई फेभरेट र तपाईँको फेभरेट हो कि होइन मलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला र यहाँ चाहिँ छ राइस करी र सब्जी है अब मेरो रियाक्सनहरू बुझ्न सक्नुहुन्छ कि मलाई कढी चावल कति चाहिँ मन पर्दो रहेछ भनेर मम्मीले चिप्स फ्राई गर्नुहुँदैछ र बेलुकाको सिक्टी बज्दैछ है मम्मीले चाहिँ अहिले छोला चाटको प्रिपरेसन गर्नुहुँदैछ हाम्रो छोला चाट बनेर पनि रेडी छ इट वाज रियली यम्मी मुखले बोला के फेर यो उसको एस्थेटिक भिडियो त बोलीकारी छैन मुखले भन्न अलिकति बोलेको पनि हाल्नु राम्रो छ राम्रो लाग्यो मलाई राम्रो छैन
वाओ कति टेस्टी भयो मम्मी भन्न वाओ कति टेस्टी भयो मम्मी आई लाइक इट के भइसक्यो भन्नु र आजको लागि चाहिँ यति नै आशा छ तपाईँले भिडियो राम्रो लाग्यो होला राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला फेरि नेक्स्ट भिडियोमा भेटौँ तबसम्मको लागि थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई टेक केयर लट्स अफ लभ